नमस्कार दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ शिक्षाविद प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग। डाक्टर साहब लामो समयदेखि खास गरी अर्थविदको रूपमा, अर्थशास्त्रको एउटा विज्ञको रूपमा र खास गरी शिक्षा क्षेत्रको पनि एउटा प्रबुद्ध व्यक्ति, आफै पनि एउटा शिक्षक भएको नाताले यी यावत सवालमा आज खास गरी सरकारले हालसालै सदनमा टेबलका निम्ति दर्ता गरेको शिक्षा सम्बन्धीको विधेयक, संशोधन विधेयक 2080 लाई लिएर नेपालभरका यतिखेर सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा होमिनु भएको छ। आज दोस्रो दिन पनि दिनभर काठमाडौँको सडक बानेश्वर माइतीघर मण्डला तनावग्रस्त अवस्थामा रह्यो र वास्तवमा यो ठप्प पार्ने अवस्था किन आयो त? सरकारले सरकारवाला पक्षसँग समन्वय, सहकार्य या भनौँ छलफल बिना नै यो विधेयक ल्याएको उहाँहरूको आरोप छ। खास गरी यो विधेयकलाई नजिकबाट अध्ययन गर्ने र नियाल्ने पक्षहरूले भने यो विधेयकका सकारात्मक र नकारात्मक दुवै पक्षमा आफ्नो धारणाहरू प्रकट गरिरहेको अवस्था छ। खास गरी यो शिक्षा विधेयक अर्थात् विद्यालय विधेयक जुन गरिएको छ, शिक्षालाई जोडेर विद्यालयसँग पनि यसलाई चाहिँ कनेक्ट गरिएको छ। खास गरी शिक्षा क्षेत्रलाई सुधार गर्ने गरी सरकारले यो विधेयक मार्फत अब स्थानीय सरकार मार्फत यो ऐनलाई लागू गर्ने गरी सामुदायिक विद्यालय मर्ज गर्ने हो कि ती शिक्षकहरूको सरुवा बढुवा या तिनको चाहिँ भरण पोषण या तिनको जीवनसँग जोडिएको सवालमा, यावत सवालमा जस्तो उनको निवृत्ति भरण के हुन सक्छ, अवकाश प्राप्त गर्दा के हुन सक्छ, थाहै गर्ने के प्रक्रिया हुन सक्छ, ती जो चाहिँ राहत शिक्षक छन् तिनको सवालमा कसरी चाहिँ लग्ने, यी सबै दायित्व दिने गरी स्थानीय सरकारलाई जिम्मा लाउने गरी आएको विधेयकलाई लिएर यतिखेर सिङ्गो देशभरिका करिब लाखौँ शिक्षक काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन् र यसबाट देशभरिका विद्यालय भने ठप्प छ, तालाबन्दको अवस्था छ। र यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने जिल्लाभरि अर्थात् खास गरी यो काठमाडौँ जिल्लामा रहेका या काठमाडौँ महानगरपालिकाभित्र रहेका उहाँको जुन क्षेत्राधिकारभित्र रहेका करिब 80 हाराहारीमा विद्यालयहरूको निरीक्षण गर्ने र सिफारिस अनुसार कारबाही गर्ने निर्णयका बीच आज मात्रै नगर प्रहरीले सबै बन्द गरिएका स्कुलहरूको निरीक्षण र प्रतिवेदन बुझाउँदैछ। अब बालेन शाहले के गर्नुहुन्छ, यो एउटा नजिरको रूपमा आउनेछ। शिक्षकहरूको भविष्यलाई के गर्नु होला उहाँले? आज यावत सवालसँगै खास गरी यो सरकारले जारी गर्न लागेको सदनमा टेबलका निम्ति चाहिँ दर्ता गरेको शिक्षा सम्बन्धीको विधेयक संशोधन 2080 को सवालमा रहेर शिक्षाविद डाक्टर गोपीलाल न्यौपानेसँग संवाद गर्नेछौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, वेलकम। धन्यवाद। आराम छु डाक्टर साहब? एकदम ठिक छ। अब सरकारले खास गरी अहिलेको शिक्षा मन्त्रीले चाहिँ एउटा विधेयक खास गरी यो संसदमा दर्ता गरेको छ, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 नाम दिएको छ। यो विधेयक सदनमा टेबलका निम्ति दर्ता गरिएको छ, समितिमा दफावार छलफल होला, त्यसपछि यो संसदमा चाहिँ पक्ष विपक्षमा यसका मन्थन हुनेछ र त्यसलाई बहुमतको आधारमा त्यो कानुन पास गर्ने तयारी सरकारको देखिन्छ। यो दर्ता हुनु र देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्नु, यो के हो? यो शिक्षा विधेयकलाई लिएर शिक्षकहरूको आन्दोलन किन भयो? सडकमा शिक्षकहरू किन आए? पहिलो कुरो त के हो भने यो विधेयक चाहिँ यो विधेयकको स्टेक होल्डर को हो भनेर हामी आइडेन्टिफाई गरौँ। यसको स्टेक होल्डर भनेको टिचर हो, विद्यार्थी हो, अभिभावक हो। यो तीनटा पक्ष चाहिँ यसको स्टेक होल्डर हुन्। एउटा स्टेक होल्डरले अपोज गरिसक्यो, जो डोमिनेन्ट स्टेक होल्डर हो स्कुलमा, उनीहरूको सङ्घ सङ्गठन छ होइन, मजबुत सङ्गठन छ। हिजोदेखि नै आज मात्रै सङ्गठित भएका होइनन् शिक्षकहरू। हिजो लामो समयदेखि विभिन्न सङ्गठनहरूमा विभिन्न पार्टीका होइन भातृ सङ्गठनको रूपमा उहाँहरूले काम गर्दै आउनुभयो र उहाँहरू अहिले सङ्गठित हुनुहुन्छ। त्यो सङ्गठन मार्फत टिचरहरूले केही कुरो आवाज उठाउनुभयो र त्यो आवाज सरकारले सुनेन। उल्टै तपाईँको टिचरले बोल्न नपाउने होइन, अब हडताल गर्न नपाउने लगायतका कुराहरू लेख्न नपाउने जस्ता अत्यन्तै तानाशाही प्रवृत्तिका होइन विधेयक त्यसरी सरकारले लिएर आयो र त्यो चाहिँ कुनै पनि मूल्यमा ती टिचर कम्युनिस्ट पार्टीका होलान्, काङ्ग्रेस पार्टीका होलान् होइन, अरू पार्टीका होलान्, त्योसँग अहिले सबै गौण भयो। अहिले कुरो इम्पोर्टेन्ट के भयो भने विधेयक मार्फत कसैको पनि आवाजलाई बन्द गर्न पाउँदैन, किनकि यो डेमोक्रेसी हो।
लोकतन्त्रमा तपाईँको इम्प्लोयरको विरुद्ध, गभर्मेन्ट उनीहरूको इम्प्लोयर हो होइन, इम्प्लोयरको विरुद्ध इम्प्लोयरले नाजायज काम गर्यो भने त्यसको विरुद्ध तपाईँको आवाज उठाउने राइट त होइन, हामीले विभिन्न सन्धि सम्झौता यति धेरै गरेका छौँ र हामी त्यसैको निम्ति फाइट गर्दै आयौँ। यो यत्रो लामो समयसम्म तिमीले बोल्ने राइटलाई रोक्न सक्दैनौ है। त्यो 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 मजदुरको जुन राइट छ होइन, काम गर्ने पसिना चुहाउने मानिसहरूको जुन राइट छ त्यो राइटलाई तिमीले रोक्न पाउँदैनौ भनेरै यत्रो सिस्टम हामीले हुँदा हुँदा गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आइसकेपछि पनि फेरि टिचरहरूलाई अनेक बहानामा तिमीले बोल्न पाउँदैनौ, लेख लेख्न पाउँदैनौ होइन, लेखे सेन्सर गर्नुपर्छ। यो सेन्सरसिप भन्ने उहाँहरूलाई कहाँबाट यो शब्द आयो मलाई अचम्म लागेको छ। अहिले यो गर्नै नहुने काम उहाँहरूले गरेका छ। त्यसैले यो टिचरको मोमेन्ट अब अरू उहाँहरूको हिडन स्वार्थ टिचरहरूको के छ, अब अलिकति स्यालेरीमा होला होइन, अलिकति स्थानीय निकायले अलिक बढी डोमिनेट गर्छ कि भन्ने। यो देशभरिबाट आएका शिक्षकहरूको जुन काठमाडौँ केन्द्रित आन्दोलन छ यसको पक्षमा होइन तपाईँ, यो शिक्षा विधेयकको विपक्षमा तपाईँ? यो शिक्षा विधेयक करेक्सन हुनै पर्छ। एक्ज्याक्टली यो हो नि तपाईँको बटम लाइन, तपाईँको एकदम पोइन्ट अफ होइन एकदम। त्यसो हो भने अहिले तपाईँले भन्नु भएको छ शिक्षकहरूले विभिन्न मागहरू राखेर या अहिलेको यो शिक्षा विधेयकलाई संशोधनको माग गर्दै या यो खारेजीको माग गर्दै सडकमा हुनुहुन्छ। विद्यालय नै बन्द गरेर यो आन्दोलन ठिक हो, यो गर्नु उहाँहरूको राइट्स त हो, ठिक छ, फन्डामेन्टल राइट्स हो, सरकार यो संविधानले दियो पनि र उहाँहरू सडकमा आउनुभयो, तपाईँले पनि भन्नुभयो। विश्वभरि पनि यस्ता छन्, तर ती सबैको अहिले एकैछिनमा आउँला पनि। के हो त यो काठमाडौँ केन्द्रित यो आन्दोलन, त्यसमा पनि विद्यार्थीहरूले पढ्न पाउने अधिकार वञ्चित गरेर आन्दोलन गर्नु ठिक हो, जायज हो? यसो अब सरकारले सुन्दै सुनेन भने त उद्योग धन्दा पनि त बन्द हुन्छन् नि होइन। हिजो लोकतन्त्र ल्याउने बेलामा के 19-20 दिन 25 दिन देशै ठप्पै पारेर लोकतन्त्र आएको होइन र? त्यसैले विद्यार्थीले पढ्न पाउने राइट पनि ठिक हो, उनीहरूले पढ्न पनि पाउनुपर्छ, त्यसमा दुई मात्रै भएन। तर पढाउने शिक्षकहरूलाई कैद गरेर उसलाई एउटा रोबोट जसरी तिमी क्लासमा जाऊ, तिमीले अरू 9 बजे आऊ, 4 बजेसम्म बस, तिमीले लेख्न पाउँदैनौ। अब कुन दिनदेखि उहाँहरूले किताब पढ्न पनि बन्द गर्नुहुन्छ, विदेशी किताब पढ्न पनि होइन, मेयर उपमेयरको सही लिएर मात्रै किताब पढ्नुपर्छ भन्न थाल्नुभयो भने त्यो लेभलको तानासाहीपनलाई त सहन्छन् र शिक्षकले। अहिले कसले पढ्न पाउने नपाउने यो इस्यु गर्नुभयो उहाँहरूको विधेयकले गर्दा। यो अनडेमोक्रेटिक गभर्मेन्ट होइन, यो एरिस्टोक्रेटिक गभर्मेन्ट, यो अथोरिटेरियन कल्चर, यो सरकारको निरङ्कुशतावादी शैलीले गर्दा विद्यार्थीले पढ्न पाएनन्, शिक्षकहरूले दुःख पाए होइन, र एउटा सिङ्गो समाज डिभाइड हुने स्थितिमा भयो। यस, यसको पक्ष विपक्षमा देखिन्छ। एक थरीले के भन्छन्, होइन शिक्षकहरू भनेको समाजका चाहिँ ऐना हुन्, समाजको एउटा अङ्ग हो, जो समाजसँग बडो नजिकबाट घुलमिल भएको हुन्छ, उसका हरेक कुरालाई चाहिँ सोसाइटीले एक्सेप्ट पनि गर्छ र मान्छ पनि। र समाजमा कुनै पनि टिचरले भन्यो भने त्यसलाई चाहिँ एक्सेप्ट गर्ने एउटा भनौँ न, कुनै पनि वाद विवाद या केही पनि भयो भने त्यो गाउँको चाहिँ त्यो ठाउँको चाहिँ टिचरले सबैको चाहिँ कुरा मिलाइदिने हुन्छ। मलाई एउटा कुरा भन्नुहोस् न त त्यसो भए डाक्टर साहब, यो अहिले शिक्षकहरूलाई एउटा चार्ज लागिरहेको छ या यो जो विधेयक छ यो त राम्रो हो नि, यो यसरी ल्याउनु भयो भने या ल्याइयो भने भोलि स्थानीय सरकारले मोनिटरिङ गर्छ। अब राजनीति गर्ने होइन, शिक्षकहरूले पढाउने हो। यो विधेयक त अत्यन्तै उत्कृष्ट छ। यो विधेयक ल्याउँदा अब सरकारी टिचरहरूले चाहिँ हिजोसम्म के गरे त्यो एउटा पाठवाला, तर अब उपरान्त स्थानीय सरकारले मोनिटरिङ गर्ने, त्यसको पद बढुवा गर्ने, ग्रेडिङ गर्ने या जे जस्तो छ उनीहरूले फेसिलिटी अवकाश दिने या कसरी उसले चाहिँ आफ्नो दरबन्दी क्रिएट गर्ने, यो स्थानीय सरकारले। यसले गर्दा शिक्षाको गुणस्तर राम्रो हुन्छ र पठन पाठन उत्कृष्ट हुन्छ, यसले नतिजा पनि राम्रो आउँछ भन्छ नि। के हो त फेरि यसलाई? होइन, गुणस्तरको लागि तपाईँले विद्यार्थीलाई चोइसेस दिनुपर्छ। गुणस्तरको चिजै अलग्गै छ। गुणस्तरको लागि चाहिँ तपाईँले चोइसेस दिनुपर्छ। सरकारी प्राइभेट होइन, अनेक किसिमका विद्यालय खोल्नुपर्छ। हामी कहाँ 3 किसिमका विद्यालय छन्, एउटा प्रोफेसनल छ, अर्को जनरल छ र अर्को रिलिजियस स्कुलहरू छन्। हामीसँग 3 किसिमका स्कुल छन् होइन। यो 3 किसिमका स्कुलले तपाईँको जुत्ता कारखाना जस्तो छ अहिले नेपाल सरकारको स्कुल। हाम्रा स्कुलहरू, हाम्रा कलेजहरू चाहिँ जुत्ता कारखाना जस्तो छ। एउटै जुत्तामा लाखौँ मान्छेलाई लाइन लगाएर पठाउने, केही मान्छेलाई फिट हुन्छ, केही मान्छेलाई फिट हुँदैन। यो अहिलेको एजुकेसन चाहिँ चोइसेस रहित एजुकेसन हो। यसले तपाईँको गुणस्तर त मेन्टेन गर्दै गर्दैन। गुणस्तर मेन्टेन गर्न त अहिलेका आन्दोलनकारीसँग पनि त्यो कन्सेप्ट छैन र आन्दोलन होइन, आन्दोलित पार्ने भनौँ न, अननेसेसरी टाउको दुखाउने, नदुखेको टाउको डोरी लाएर दुखाउने सरकारसँग नि गुणस्तरको वृद्धिको कुनै कन्सेप्ट उहाँहरूसँग भिजन छैन। भिजन त हामी दिन्छौँ।
विद्यार्थीलाई तपाईँका लाखौँ विद्यार्थी जो पढ्छन् अहिले स्कुल र कलेजमा, ती विद्यार्थीलाई लाखौँ विद्यार्थीलाई एउटा सिलेबस पढाएर एउटा करिकुलम पढाएर हुने होइन। इन्डिभिजुअल जसरी एउटा व्यक्ति फरक हुन्छ त्यसै गरेर उसको चाहना, इन्ट्रेस्ट, होइन, उसको अब फ्युचर पर्सपेक्टिभ त्यो फरक फरक हुन्छ। फरक फरक भएपछि स्कुल 2-3 किसिमको मात्रै भएर पुग्दैन, हजारौँ किसिमको स्कुल हुनुपर्छ। ए भन्नेले एक थोक पढाओस्, बी भन्नेले अर्को पढाओस्, सी भन्नेले अर्को पढाओस्, होइन। ए भन्नेको एउटा सिलेबस होस्, बी भन्नेको एउटा, सी भन्नेको अर्को सिलेबस। केवल त्यसलाई मार्केटले र तपाईँको अभिभावकले जजमेन्ट गर्ने हो, होइन। त्यो कुरो त यहाँ छैन। सिंहदरबारले सिलेबस बनाउँछ, सिंहदरबारले टिचर हायर गर्छ। यी अहिले आन्दोलनकारी शिक्षक सबै सिंहदरबारले हायर गरे टिचरहरू हुन्। लोकसेवा लडेर बिए एमए पास गरेर गएका टिचरहरू हुन्, होइन। टिचर ट्रेनिङ आफै दिन्छ, टिचर आएर आफै गर्छ, सिलेबस आफै बनाउँछ सरकारले। सरकार भनेको ब्युरोक्रेसीले, सिलेबस ब्युरोक्रेसीले बनाउँछ, जाँच ब्युरोक्रेसीले लिन्छ, रिजल्ट ब्युरोक्रेसीले निकाल्छ, टिचर ब्युरोक्रेसीले हायर गर्छ अथवा नेपाल सरकारले हायर गर्छ। अनिखेरि यहाँनिर कन्ट्रडिक्सन कसरी भयो त? चोइसेस त यहाँ छँदै छैन नि। चोइसेस हुनको लागि, गुणस्तरीय शिक्षा हुनको लागि त्यसको पाटो अलग्गै छ। त्यो चाहिँ मैले अघि नै भने, यो सरकारको बुद्धिले पनि गुणस्तरीय शिक्षा दिन सक्दैन, यो आन्दोलनकारीको बुद्धिले पनि त्यो भ्याउँदैन। अहिले कुरो के मात्रै हो भने, निजी के अरे विद्यालय चाहिँ यो स्थानीय तहमा जाँदाखेरि उहाँहरूलाई शङ्का लाग्यो। भएको कुरो त्यही हो। लगभग 1.5 लाख शिक्षक छन् सरकारी स्कुलमा। उहाँहरूलाई के शङ्का लाग्यो भने, कतै अनेक किसिमका, होइन, मेयर उपमेयरले चुनाव जित्छन्, वडाध्यक्षले चुनाव जित्छन्, कोही पैसाको बलमा जित्छन्, कोही पाखुराको बलमा चुनाव जित्छन्। त्यस्तो मान्छेको अन्डरमा हामीले काम गर्नु पर्दाखेरि सकिँदैन कि भन्ने शङ्का अहिले व्यापक रूपमा शिक्षकहरूको साइकोलोजी। उहाँहरूको बटम लाइन अहिले के देखिन्छ भने, यो अहिले विधेयकबाट जसरी शिक्षकहरूलाई स्थानीय तहमा राख्ने प्रयत्न भएको छ नि, यसलाई ब्याक गरौँ र शिक्षा कार्यालय मातहतै हामी बस्न चाहन्छौँ भन्ने उहाँहरूको बटम लाइन छ। तपसिलका अन्य विषय त अब उहाँहरूको भरण पोषणको विषय भयो, अन्य विषयहरू त अब जस्तो अवकाशपछि के दिने पेन्सनहरूको, यो तपसिलको विषय हो। हेर्नु सर, एकदम, होइन। पहिलो प्रायोरिटी भनेको त उनीहरूको अहिले के देखिन्छ भने, स्थानीय सरकारसँग नजाने, त्यहाँ जाँदै नजाने। यो भए या डर किन आयो उहाँहरूमा? यो किन आयो भने, जस्तै काठमाडौँ महानगरपालिकाले के गर्यो भने, तपाईँको शिक्षकहरूलाई बोलाउँदै कहिले धुली खेल्लानी, कहिले काँलानी गरिरह्यो, होइन, र आफ्ना कुराहरू भनिरहने। हेर्नुहोस्, कसैले बिए पास गरे होला, कहिले एमए पास गरे होला, कसैले एमफिल पिएचडी गरे होला, होइन। तर सबैसँग जसले जति पढे पनि आफ्नो क्षेत्रमा अनुभव छ, होइन। पोलिटिसियन पोलिटिक्स गर्नेलाई पोलिटिक्सको अनुभव होला, पढाउनेलाई पढाइको अनुभव हुन्छ, डाक्टरलाई डाक्टरको अनुभव। यहाँ पेसा त सबै उस्तै त हो नि, होइन। हजुर एउटा पेसा गरिरहनु भएको छ, म अर्को पेसा गरिरहेको छु, हाम्रो पेसा कम्पेयरै हुँदैन। नो प्रोफेसनल आर कम्पेरेबल। हेर्नुहोस्, दुनियाँमा कुनै प्रोफेसन, सबै आफ्नो पेसामा आफै राम्रा, आफै ठुला हुन्। अब रह्यो कुरो, तपाईँले स्थानीय तहले जब डोमिनेट गर्न थाल्यो र आफ्ना भाषण सुनाउन थाल्यो, त्यसपछि शिक्षकहरू तरङ्गित भए। र योभन्दा त बरु जिल्ला शिक्षा अधिकारी नै ठिक छ, जिल्ला शिक्षा कार्यालय नै ठिक छ भनेर, हेर्नुहोस्, मान्छे सबै चिज सहन्छ, एउटा कुरो लुज गर्न चाहँदैन, त्यो हो स्वतन्त्रता, फ्रिडम। मान्छेले कहिल्यै लुज गर्न चाहँदैन। अहिले तपाईँ विदेश विद्यार्थी जानेलाई सोध्नुहोस् त, कति प्रतिशत कमाउन गएका छन्? यहाँ वेल टु डु फ्यामिलीका, एकदम धनाढ्य परिवारका मान्छे पनि गएका छन्। किन गएका छन्? फ्रिडम, स्वतन्त्रता भने त्यस्तो प्यारो चिज हो कि मान्छेलाई। त्यो स्वतन्त्रता कसैले पनि सिज गर्न पाउँदैन। तपाईँ घरको श्रीमती त डिभोर्स, श्रीमान श्रीमती त डिभोर्स गर्छन् कुरो नमिलेपछि भने, होइन। त्यसैले तपाईँ डोमिनेट गरेर शिक्षकहरूलाई चाहिँ आतङ्कित पारेर अनेक कुरो व्यवसाय गर्न नपाउने। हेर्नु, त्यसो हो भने डाक्टर साहब, स्वतन्त्रताको नाममा राजनीतिक दलको चाहिँ झोला त बोक्नु भएन। एक्ज्याक्टली, होइन त भन्नु। एकदमै। आज एउटा प्रश्न, ठुलो प्रश्न के छ भने, यी सडकमा आएका शिक्षकहरू झोले हुन्, अर्थात् कुनै न कुनै पार्टीको सदस्यता लिएका छन्। यी शिक्षक कम, विद्यालयमा बढी राजनीति गर्छन्। यिनले कुनै न कुनै समयमा ती दलहरूलाई, चाहे त्यो चन्दाको रूपमा होस्, चाहे मेन्टली होस्, चाहे त फिजिकल्ली होस्, होइन, यी अहिलेका शिक्षकहरूले उहाँहरूले नारै लगाइरहनु भएको छ, तिमीलाई बनाउने हामी, तिमीलाई खसाउने पनि हामी हो। हेर, त्यो भन्नुको अर्थ यो हो कि तिमीलाई बनाउने त हामी हो भने हामी पनि त तिम्रो मान्छे हो, किन बुझ्दैनौ? बस त्यही हो अर्थ। त यो हो, यो भन्ने मान्छेहरू जो छ या भनिएका छन्, यो शिक्षकहरू जो छ, यी पार्टीका कार्यकर्ता बढी र शिक्षक कम भयो भन्ने यो आरोप के हो? होइन, सही हो, यो एकदम सही हो। किनभने तपाईँले राम्रो ठाउँमा सरुवा हुनको लागि, राम्रो ठाउँमा पोस्टिङ लिनको लागि, होइन, अर्थात् हेडमास्टर हुनलाई, सहायक हेडमास्टर हुनलाई त्यहाँ दलको चाप्लुसी नगरिकन त्यसले चान्स नै पाउँदैन। त्यसैले त्यो तयार कसले गरिदियो भन्दा राजनीतिक दलहरूले सबभन्दा नजिकको आफ्नो डाइहार्ट फलोवरलाई, होइन, काहीँ खिया नलाग्ने चम्चालाई
अहिले हेडमास्टर नियुक्त गर्ने चलन छ। सञ्चालक समिति बन्छ शिक्षा होइन। अब मेयर, हाम्रा मेयर, उपमेयर, वडाध्यक्ष हामीलाई थाहा छँदैछ, कुनै न कुनै पार्टीका छन्, कुनै न कुनै पार्टीका छन् र उनीहरूले आफ्नो पार्टीका मान्छे हेर्ने भए। अब परम्परादेखि चल्दै आएको कुरो के हो भने काङ्ग्रेस, एमाले, माओवादी, राहतका जति पनि शिक्षकहरू हुनुहुन्छ, म उहाँहरूलाई आजै भन्न चाहन्छु कि तपाईँहरू तुरुन्त आफै राजीनामा दिनुहोस्। किनकि उहाँहरू पनि तपाईँ अन्डर मेट्रिक भएर कोही पनि जानुभएको छैन। कसैले बिए पास गर्नुभएको छ, कसैले एमए पास गर्नुभएको छ। नेपालमा रोजगार छैन, जहान बच्चा छन्, परिवार छ होइन, बाआमा छन्, बिरामी राजीनामा राजीनामा केमा भने राजनीतिक दलबाट। किन दिने त? किन दिने भने उनीहरूले त तपाईँलाई सपोर्ट युज मात्रै गर्दा रहेछन् नि त। शिक्षा आश्वासन दिएका छन् तिमीलाई थाहै गर्छु। एक्ज्याक्टली होइन त? अब तपाईँको क्षमतामा विश्वास गर्नुहोस्। 20औं वर्ष भयो उहाँहरूले काम गरेर आएको, खै त थाहै छ केही छैन। दौडै छ मान्छे, राजनीतिको कार्यकर्ता बनेको छ, झोला बोकेको छ, बिचरा हिँडेको छ। त उहाँहरूलाई चाहिँ अब तपाईँले भन्नुभयो राजीनामा देऊ, तर उहाँहरूको त्यो गरी खाने बाटो त बन्द हुन्छ नि। राजीनामा दिएको दिन त त्यसको ठाउँमा अर्को मान्छे ल्याइदिन्छ नि त फेरि पार्टीले। अलिकति रिक्स उहाँहरूले अहिले टिचरहरूले लिनुपर्छ। उहाँहरू सबैले राजीनामा दिनुपर्छ। राजीनामा दिने हो भने के हुन्छ भने दल कति स्वार्थी रहेछ, दलका मान्छेहरू जसले हिजो चुनावमा तिनै शिक्षक मार्फत राति सबै शिक्षक काङ्ग्रेस, एमाले, माओवादीको चुनाव प्रचारमा हिँड्छन्। यी अहिले आएका जति पनि जुलुसमा आउनु भएको छ उहाँहरू, ती सबै तपाईँले भने ठिक हो, म त्यो शब्द चाहिँ प्रयोग गर्न चाहन्न, तर कार्यकर्ता हो, उहाँहरू कार्यकर्ता नै हो। त्यसैले उहाँसँग आज हिम्मत एउटा के आएछ भने तिमीलाई बनाउने म हुँ भन्ने नारा लागेको हो। त्यो किन आयो त भन्दाखेरि हिजो त उहाँहरूले समर्थन गरेकै हो। हिजो मात्रै होइन, वर्षौँदेखि उहाँहरूले कि सूर्यको प्रचार गर्नु भएको छ, कि रुखको गर्नु भएको छ, कि हर्षौडा गर्नु भएको छ, अथवा साइकल ककसका अब आफ्नो ठाउँमा सबैको चुनाव प्रचार गर्नु भएको छ। मेरो आग्रह के हो भने हेर्नुहोस्, काङ्ग्रेस र कम्युनिस्ट भने चाहिँ यी स्वार्थी मान्छेहरूको समूह हो। दे आर सेल्फिस पिपुल। विभिन्न नाउँमा जो अब विद्यार्थी सङ्गठनको पनि त्यही हो। हजारौँ विद्यार्थी नेभी सङ्घमा छन्, हजारौँ विद्यार्थी अखिलमा छन्, तर एउटा दुईटाले चान्सेस पाउँछन्। अनि त्यो चान्सको लागि हजारौँ विद्यार्थीलाई मान्छेले लगाइराखेका हुन्छन् र ऊ त्यही लाइनमा लागिराखेका हुन्छ। मलाई अचम्म लाग्छ, अरे भाइ आफ्नो क्षमतामा विश्वास गर न। मन्त्री आफ्नो क्षमतामा हुने हो, प्रधानमन्त्री आफ्नो क्षमतामा हुने हो। यहाँ त टिकट दिने पनि तिनै छन्, बनाइदिने पनि तिनै छन्, त कहाँबाट उसो प्रोटेस्ट गर, विरोध गर, तिम्रो आफ्नो स्ट्यान्ड, आफ्नो ठाउँ। जसले विरोध गर्छ त्यसको त राजनीति कत्लेआम हुन्छ त। के गर्छ बिचाराले? हो, यही डर छ नि त। तपाईँ हामी हरेक नागरिक कोहीसँग नडराउने हो भने त्यो फियरले जुन राजनीति भयो, यो फियरको पोलिटिक्सले बर्बाद गर्यो। त्यसैले मैले अब स्थानीय तहमा टिचरहरू जान सक्दैन, त्यो एउटा फियर त्यहाँ पनि काम गरेको छ। त्यो सबै डरै हो होइन? त्यसको एकदम डर हो, फियर साइकोलोजी हो। उहाँहरूको जागिर खाने डर, बनाउ खाइदेला भन्ने डर, एकदम कहाँ सरुवा गरिदेला भन्ने डर, कुन बेला लात हान्देला भन्ने डर, अरूको अन्डरमा बस्नु भन्ने। तर त्यो 5 वर्षपछि त फेरि अर्को मेयर आउँछ, अर्को सिस्टम हुन्छ भने टिचरहरू डराउनु पर्ने, त त्यो सिस्टमले काम गर्दैन भन्ने त्यो डर होइन त? एकदमै, यहाँ सिस्टमले काम गर्दैन हो नि होइन। र अर्को कुरो के हो भने जस्तै एउटा शिक्षकले 40,000 खाला, माविको 40,000 खाला। अहिले के गर्यो भने व्यवसाय गर्न नपाउने, कतै इन्भेस्टमेन्ट गर्न नपाउने है, कतै तपाईँले सेयर किन्न नपाउने। त्यो राम्रो हो नि? कसरी राम्रो हुन्छ? तपाईँ एउटा शिक्षकलाई सधैँ गरिब राखे 40,000ले के हुन्छ? उसको परिवार पाल्नु पर्दैन। तर एउटा इन्टरप्रिटेसन त गरियो नि त। शिक्षकले भनेको पढाउने हो क्या, तिमीले यहाँ राजनीति गर्ने होइन, तिमीले गीत गाना गाउने होइन, तिमीले चाहिँ दुनियाँ दिवाना गर्ने होइन। सिर्फ तिम्रो काम 10 to 5 पढाउने, जाने, घर आउने, एक्स्ट्रा क्लासेसहरू बन्द, ट्युसनहरू बन्द। यो त राम्रो हो भन्छन् मान्छेहरूले। हेर्नुहोस् है सर, तपाईँको अभिव्यक्तिलाई सकारात्मक नकारात्मक दुवै एङ्गलबाट हेर्न सकिन्छ। तपाईँको पोइन्ट अफ भ्यूबाट हेर्दा तपाईँलाई लाग्छ होला म सही छु, तर अन्यको नजरबाट हेर्दा तपाईँले बोलिरहेको कुरा गलत पनि लाग्न सक्छ। किनभने तपाईँहरूको अभिव्यक्तिले कहीँ कतै आज देखिएको शिक्षाको विकृति हेर्नुहोस् त। यो देशमा आज शिक्षा के हालत बनाइयो? के कारणले? राजनीतिका कारणले। अब यो राजनीति दूर गर्ने स्थानीय तहलाई दिँदा त राम्रो हुन्छ भन्छन् नि, त्यो कुरा मान्नु हुन्न तपाईँ? होइन, राम्रो शिक्षकले राजनीति गरेर पनि भएको होइन, नराम्रो शिक्षकको राजनीतिको कारणले पनि भएको होइन होइन। अर्थात् अन्य किसिमका कुराले पनि नराम्रो के कारणले भयो भने हामीले विद्यार्थीलाई चोइसेस दियौँ। हाम्रो हेर्ने जुन फन्डामेन्टल दृष्टिकोण छ, जस्तै एजुकेसनलाई हामीले बिजनेस भन्यौँ, म बिजनेस भन्छु किनभने त्यहाँ इन्भेस्टमेन्ट हुन्छ। लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न लिनुपर्छ। सरकारी स्कुलमा चाहिँ लगानी हुन्छ कि हुँदैन भन्दा सरकारीमा पनि लगानी हुन्छ। त्यो जग्गा पैसामै किने हुन्छ, घर बनाउँदा पैसै हाले हुन्छ, टिचरलाई स्यालेरी दिनु पर्यो, स्टाफलाई स्यालेरी दिनु पर्यो, पुस्तकालय किनिदिनु पर्यो, त्यो सबै पैसा त लागु हुन्छ। पैसा सरकारको पैसा हो।
सरकारको पैसा त जनताकै पैसा हो नि, जनताकै पैसा हो नि, होइन? जनताले कसै न कसैले हामीले अहिले हिसाब गर्दाखेरि, अब हिसाब गरौँ न, 2 खर्ब रुपियाँ सरकारमा जान्छ अहिले स्कुल एजुकेसनको लागि, चान्छौँ 2 खर्ब जान्छ, 40-45 हजार विद्यार्थी पढ्छन्, होइन? तपाईँ भाग लगाउनुहोस् न, अनि लगभग त्यत्तिकै पैसा, होइन? युएसएड, युएनडिपी अनेकले पैसा फेरि शिक्षामा लगानी गरेकै छन्। सरकारी बजेटबाट जाने एउटा पैसा भयो, 2 खर्ब चान्छौँ सरकारीबाट जान्छ, झन्डै 1 खर्ब तपाईँको नन बजेटरी अन्य होइन सहयोगीहरूको हातबाट जान्छ। तपाईँ 3 खर्ब चाहिँ 40,000 विद्यार्थीलाई पढाउनलाई तपाईँ 3 खर्ब प्रयोग गर्नुहुन्छ, खर्च गर्नुहुन्छ। त्यसो गर्दाखेरि एउटा विद्यार्थीलाई लगभग 90,000 खर्च हुँदो रहेछ सरकारी स्कुलमा। अनि यत्रो पैसा त इन्भेस्ट भएको छ त, अनि इन्भेस्ट गरिसकेपछि के हुन्छ, त्यहाँबाट रिटर्न खोज्नु पर्यो हामीले। 90,000 रुपियाँ हामीले एउटा विद्यार्थीमाथि सरकारी स्कुलको अथवा सरकारी क्याम्पसको त अझ धेरै छ, त्रिभुवन विश्वविद्यालयको त अझ धेरै छ। त्यहाँ चाहिँ फेरि अर्कै लफडा छ, त्यो अर्कै लफडा छ। त्यहाँ चाहिँ अब के छ भने 24-25 लाख तपाईँको 27 लाख रुपियाँ चान्छुन् बजेटले छ त्रिभुवन विश्वविद्यालयको। विद्यार्थी पढाउँछ 85 देखि 90,000 उसले पढाउने विद्यार्थी, 90,000 विद्यार्थी हरेक वर्ष इनरोल गर्दो रहेछ त्रिभुवन विश्वविद्यालय। कति पर्यो एउटा? 3 लाख रुपियाँ पर्छ। अनि सरकारी क्याम्पस चाहिँ कहाँ सस्तो छ त? बरु प्राइभेटले त 20-30-40 हजारमा पढाउँछ नि त बिए र एमए त, तर तपाईँ सरकारीलाई त 3 लाख पर्दो रहेछ नि त। तपाईँ आरआरमा पढ्नुहोस्, शङ्करदेवमा पढ्नुहोस्, जहाँ पढे पनि 3 लाख रुपियाँ पर्दो रहेछ एउटाको एभरेजमा। भनेपछि त त्यो सस्तो छँदै छैन, त्यो सरकारी अझ महँगो छ। त्यसैले तपाईँको त्यत्रो एकातिर सरकारी इन्भेस्टमेन्ट चाहिँ तपाईँको महँगो हुन्छ, अर्कोतिर इफिसियन्सी आउँदैन। प्राइभेटको चाहिँ के हुन्छ भने अलिकति सस्तो हुन्छ, इफिसियन्सी हाई हुन्छ। त्यसैले मैले एजुकेसनलाई हेर्ने जुन फन्डामेन्टल दृष्टिकोण छ हाम्रो, एजुकेसन भनेको पब्लिक प्रोपर्टी हो, यो पब्लिक सर्भिस हो भनेर भन्यो। पब्लिक सर्भिस होइन, यो पब्लिक गुड्स हुँदै होइन, यो प्राइभेट गुड्स हो, यो बिजनेस हो। बिजनेसमा रिटर्न गर्नुपर्छ। तपाईँलाई लाग्दैन भने स्थानीय सरकारले लिँदा या शिक्षा जस्तो आज स्वास्थ्य पनि स्थानीयमा गइसकेको छ, विभिन्न पशु कार्यालय होइन, कृषि, यी धेरै आज कार्यालयहरू हेर्ने भने मर्ज जस्तो भएर स्थानीय मातहत गएको छ भने अब शिक्षाको पालो आएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा अध्यक्षलाई बनाउने र त्यसै गरी चाहिँ शिक्षकहरूको मोनिटरिङ या त्यसको चाहिँ जुन छ नि, अब कति शिक्षा दिने, कति बजेट दिने, कति तलब दिने, कुन किसिमले उसले मोनिटरिङ गर्ने, यो सबै दायित्व चाहिँ स्थानीयलाई दिने। तपाईँलाई लाग्दैन स्थानीय सरकारलाई स्वायत्त बनाउने सवालमा, संहिता कार्यान्वयनको सवालमा, अझ उसलाई पावरफुल बनाउने सवालमा, शिक्षामा राम्रो गुणस्तर बनाउने सवालमा त स्थानीयलाई दिँदा बेटर हुन्छ कि हुँदैन? क्या मेरो प्रश्न। अब बेटर नहुने फिलिङ भयो नि त। जस्तो काठमाडौँको मेयर बालेन शाहले भनिरहनु भएको छ, मेरो महानगरपालिकाभित्र कुनैले पनि यदि सदस्यता लियौ या तिमी कुनै पनि कार्यक्रममा गयौ या केही पनि तिमीले राजनीतिक खोल उड्यौ भने तिम्रो जागिर चैट, तिम्रो जागिर सक्यो। मैले अघि भनेको म फेरि त्यसलाई गर्छु। एजुकेसनको क्वालिटी तपाईँले शिक्षकलाई टाइट गरेर अथवा विद्यार्थीलाई ड्रेस दिएर अथवा विद्यार्थीलाई खाना खुवाएर अथवा अभिभावकलाई साडी चोलो दिएर हुने होइन। कसरी हुन्छ? क्वालिटी आउनलाई मैले अघि नै एउटा कुरा भने पाठ्यक्रम नै हो त, पाठ्यक्रम नै हो। किनकि शिक्षकले पढाउँदा त्यो पाठ्यक्रम पढाउने हो नि त, जाँच लिने पनि त्यही पाठ्यक्रमबाट हो नि त। पाठ्यक्रम चाहिँ तपाईँ 70 वर्ष अगाडिको राख्नुहुन्छ, पुरानो हिस्ट्री, अनि 70 वर्ष अगाडिको र तिनै नेताहरूको फोटो हेर्नुहोस् त। त्यो सोसल स्टडी भन्नेमा होइन, सामाजिक शिक्षा भन्नुहोस्, अरू हरेकमा डेमोक्रेटिक मुभमेन्ट भनेको छ, एकजना कचक्क पढेको मान्छेको फोटो राखिदिएको छ, अर्को के कन्ट्रिब्युसन छ, उहाँको किताब के हो, त्यो मान्छेको जसको फोटो पढ्नुपर्छ विद्यार्थीले, उहाँले के चाहिँ कन्ट्रिब्युट गर्नुभयो, उहाँले नोबेल प्राइज केमा जित्नुभयो अथवा कुन प्राइज उहाँले जित्नुभयो, कुन किताब यति महत्त्वपूर्ण किताब लेख्नुभयो जसले नेपाललाई भिजन दिन सकोस्, डाइरेक्सन दिन सकोस्। तपाईँको त्यसै यसरी के भयो त भन्दाखेरि तपाईँले एजुकेसनको क्वालिटीसँग यो हडताल जोड्नै पर्दैन। मैले अघि नै पनि भने यी हडताल गर्ने शिक्षकलाई पनि क्वालिटी थाहा छैन र हडतालमा उकास्ने, प्रोभोक गर्ने, अननेसेसरी टाउको दुखाउने यो बुद्धि नभएको सरकारलाई पनि क्वालिटी थाहा छैन। क्वालिटी हुनको लागि तपाईँले विद्यार्थीलाई चोइसेस दिनुपर्छ, अभिभावकलाई चोइसेस दिनुपर्छ। र त्यो चोइसेस भनेको चाहिँ के हो भने तपाईँले एजुकेसनलाई बिजनेस मान्नु पर्यो। बिजनेस मान्ने बित्तिकै हजारौँ मान्छेहरू बिजनेस गर्न आउँछन्, त्यहाँ एजुकेसनल इन्टरप्राइजेस आउँछ होइन, किताब निकाल्ने आउँछन्, किताब लेख्ने आउँछन् होइन, तपाईँको काउन्सिलरहरू आउँछन्, इन्भेस्टरहरू आउँछन्, अभिभावकले चोइसेस पाउन थाल्छन्। तपाईँ अब महँगो हुन्छ नि त त्यो शिक्षा होइन भनेर भन्छन् मान्छेहरू। त्यो स्थितिमा चाहिँ अहिले त उहाँहरूले सक्नुहुन्न यसो गर्न। त्यो स्थितिमा के हुन्छ त भन्दाखेरि इकोनोमी सबैको बुम भएपछि मात्रै त्यो हुन सक्ने हो। सबैको इकोनोमी तपाईँले पनि कमाउनु भयो भने त तपाईँले बोर्डिङको फी पनि त तिर्नुहुन्छ नि, अथवा जहाँ आफूलाई मन लाग्छ त्यहाँ ठाउँमा पढाउन सक्नुहुन्छ नि त। त्यसैले त्यो स्थिति भनेको चाहिँ तपाईँले ट्याक्स
कम तिर्दा हुने भयो, तपाईँले गोजीमा अभिभावकको गोजीमा पैसा जाने स्थिति भयो, त्यो भयो भने तपाईँको बल्ल एजुकेसनको क्वालिटी, जस्तै मैले अस्ट्रेलियाको इक्जाम्पल दिएँ। अस्ट्रेलियामा नेपालका विद्यार्थी असाध्यै धेरै जान्छन्। किन जान्छन्? युनिभर्सिटी पछि फरक सिलेबस छ, क्याम्पसै पछि फरक सिलेबस छ, क्याम्पसले आफै जाँच लिन्छ, आफै करिकुलम बनाउँछ, आफै रिजल्ट निकाल्छ, आफै सर्टिफिकेट इस्यु गर्छ। हो, एजुकेसनको क्वालिटी त्यहाँबाट मेन्टेन हुने हो। यहाँ छ, हाम्रो जाँच कसले लिन्छ? एसएलसी जाँच भने परीक्षा नियन्त्रण कार्यालयले लिन्छ। करिकुलम कसले बनाउँछ? शिक्षा विभागले। करिकुलम पाठ्यक्रम विकास केन्द्र भन्ने छ, अहिले त 3टा बनाइदिएको छ, त्यो पनि त्यसले बनाउँछ। त्यो को हो? ब्युरोक्रेसीको मान्छे हो। अनि तपाईँ पाठ्यक्रम एउटाले बनाउँछ, पढ्छ अर्कैले, पढाउँछ अर्कैले, जाँच लिन्छ अर्कैले, कपी रिजल्ट अर्कोले, यो मिल्या छ कहीँ? त्यसैले क्वालिटी नभएको त कारण अर्कै छ। तर बाहिर भन्छन् नि त मान्छेहरूले, आज सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने यी जति आएका छन् नि टिचरहरू, आफू सरकारी स्कुलमा पढाउने, आफू सरकारको चाहिँ पैसा जनताको कर लिने, जनताका छोराछोरी नपढाउने, अनि आफ्ना छोराछोरी चाहिँ प्राइभेट स्कुलमा राखेका छन्। यिनले चाहिँ राजनीति गर्नका निम्ति या यो कमाइ खाने भाँडो मात्रै भयो, त्यसकारण चाहिँ यसलाई फिल्टराइज गर्नुपर्छ भन्ने आवाज त उठेको छ नि त। यो के हो त? त्यो यो चाहिँ नेचुरल हो। तपाईँ कतै पढाउनु भयो होइन, तपाईँ हरेक मान्छेलाई आफ्नो लाइफ, तपाईँले मास्टर्स गर्नु भएको छ, मोटरसाइकल चढ्ने रहर हुन्छ नि त, घर बनाउने रहर हुन्छ। उसले आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी किन पढाएन त्यहाँ सरकारीमा? अब किन सरकारीको आज शिक्षाको अवस्था के बनाइयो? उसले मतलबै गर्दैन कि आफ्नो छोराछोरी त प्राइभेटमा छ नि त, महँगो स्कुलमा, भनेपछि किन पढाउने? एक्ज्याक्टली। भनेपछि के गर्नु पर्यो त? अब रिफर्म गर्नु पर्यो नि त। तलब खाने शिक्षकले जुन स्कुलमा पढाउँछ त्यसले आफ्नो छोराछोरीलाई पढाउन सकेन त्यहाँ भनेपछि त त्यहाँ प्रब्लम त त्यहाँ करिकुलममा रहेछ नि त, शिक्षाको होइन नि, करिकुलममा रहेछ, हाम्रो टोटल एजुकेसनल सिस्टममा रहेछ नि त। सिस्टम सुधार गर्नु पर्यो, किनकि तपाईँले तलब दिएर पढा भनेर दिएकै शिक्षकले विश्वास गरेन नि त, त्यो स्कुल त त्यो करिकुलमलाई विश्वास गरेन नि त। त्यसैले रिफर्म त्यहाँबाट खोज्नु, त्यसलाई दण्डित गर्ने होइन। होइन, फर इक्जाम्पल हामीले कुनै चिज सपोज मेरो घर राम्रोसँग चलेन भने मैले छलफल गर्नु पर्यो नि त, किन चलेन भनेर। बाबा, मैले श्रीमतीसँग, मेरो मासँग, होइन पिताश्रीसँग, छोराछोरीसँग, बुहारीसँग मैले छलफल गर्नु पर्यो नि त। अनि चलेन भन्दै छोराले क्वेसन उठायो, छोरो निकालिदिने, श्रीमतीले क्वेसन, श्रीमती निकालिदियो, त तानासाई चल्छ, कहाँमा छ त्यो? त कोल्याप्स हुने हो। त्यसैले निकाल्ने होइन, हामीले क्वेसन चाहिँ त्यहाँ गर्नुपर्छ। मेरा शिक्षकले नै मेरो सिलेबस विश्वास गरेन, किन भनेर सरकारले हेर्ने चाहिँ त्यहाँ हो। तर आज क्वेसन त खडा भयो नि त, यी सरकारी टिचरहरूले चाहिँ एक्ज्याक्टली आफ्नो छोराछोरी नपढाउँदा नेपालको शिक्षाको अवस्था के छ भन्ने कुरा त देख्यो, त्यति मात्रै होइन, चित्र देख्यो नि त। किनभने यी टिचरहरूले यदि साँच्चीकै यी आफूलाई सुधार्न या शिक्षाको राम्रो व्यवस्थापन गर्न चाहनुहुन्छ, नेपालको शिक्षा प्रणाली राम्रो बनाउन चाहनुहुन्छ, सरकारी विद्यालयको गुणस्तर राम्रो बनाउन चाहनुहुन्छ भने त यी आज सडकमा उत्रेका टिचरहरूले पनि त आफ्ना छोराछोरीलाई पढाउने त्यो हिम्मत त देखाउनु होइन। होइन, त्यसो होइन, त्यसो होइन, त्यसरी कुरो मिल्दैन। होइन, आवाज उठ्यो होइन, त्यो आवाज उठाउने चाहिँ त जसरी पनि आवाज उठाउ, कसैलाई जबरजस्ती हामी गर्नै सक्दैनौँ यो दुनियाँमा। यो जबरजस्ती कन्सेप्ट हो, फोर्सफुल्ली। अहिले शिक्षकहरू जो आन्दोलनमा ती पनि जबरजस्ती नै गर्दैछन्, सरकार पनि जबरजस्ती नै खोजिराखेको छ। त्यसैले यो त मुडे बलको कुरो भयो। अहिले यहाँ एकाडेमिक कुरो कसले गरेको छ र? यो एकाडेमिक कुरै होइन, यो मुडे बलको कुरो। हामीले सुधार गर्नु पर्यो हाम्रो सिस्टममा। शिक्षक मात्रै विद्रोही बनेनन् नि त, आज विद्यार्थी पनि त विद्रोही गरेर बाहिर गएको छन् नि। यहाँ डाक्टर पढ्छन् बाहिर जान्छ, इन्जिनियर बन्छन् बाहिर जान्छ, +2 पास गर्छ बाहिर जान्छ, BA पास गर्छ बाहिर जान्छ। अनि शिक्षा भइरहेको एजुकेसन क्वालिटी छैन भनेर त्यही शिक्षकले भन्छ, अभिभावकले भन्छ, विद्यार्थीले भन्छ, रोजगारमूलक शिक्षा चाहियो भनेर उसैले भन्छ, जुलुस निकाल्छ। अनि करेक्सन चाहिँ कहिल्यै नगर्ने, तपाईँ कहाँनिर गल्ती छ हेर्नुहोस्। रोग लागेपछि त्यसको डायग्नोसिस हुन्छ, त्यसको उपचार पनि हुन्छ। तर नेपालको शिक्षा क्षेत्र हुँदा त नेपालका हरेक क्षेत्र आज एउटा भन्ने हो भने राजनीतिकरणको चाहिँ एउटा रोगै लाग्यो जस्तो छ। शिक्षकको तथ्याङ्क हेर्ने भने काङ्ग्रेस, एमाले, माओवादीमा चाहिँ हजारौँका हजारले सदस्यता लिएका छन्, ट्रेड युनियनका नाममा, शिक्षक सङ्गठनका नाममा, विभिन्न महासङ्घका नाममा आज उहाँहरू आबद्धता भएको अवस्था छ। यो कति समस्या हो त नेपालका निम्ति या नेपालको शिक्षाका निम्ति? होइन, मेजर समस्या मध्ये एउटा समस्या हो नि। अब जस्तै काङ्ग्रेस र माओवादी त सत्तामा हुनुहुन्छ, अर्को माधवजीको पार्टी पनि सत्तामा छ, अर्को उपेन्द्रजीको पार्टी पनि सत्तामा छ, उहाँहरूका पनि सबै शिक्षक छन्। उहाँहरूले अब को शिक्षक रहेछन् उहाँहरूको नाम लिस्ट प्रकाशित गरेर नाम काटिदिनु पर्यो नि त। ल, तपाईँहरू आजदेखि फ्री हुनुभयो है, अब तपाईँहरू शिक्षक मात्र टिचरहरू पार्टीको महाधिवेशनका प्रतिनिधि हुन्छ, एक्ज्याक्टली नेता बन्छन्। त्यसैले यहाँ त देखाउने दाँत र चपाउने दाँत दुईटा भयो। नेताको हो तपाईँ यो राजनीतिक दलको देखाउने र
चपाउने दाप फरक छ। अब यिनका कार्यकर्ता हुन् त, तर यसपटक फेरि यो शिक्षा विधेयक किन ल्यायो? यिनकै पार्टीका थिए, यिनकै कार्यकर्ता हुन्, यिनैलाई चाहिँ लात हान्ने गरी ल्याइयो भन्ने जुन परिरहेको छ उहाँहरूलाई, यो किन ल्यायो त त्यसो भए अशोक राईले? यो अज्ञानताका साथ आएको छ। थाहा छैन त्यसो भए मन्त्रीलाई पनि? यो अज्ञानता भनेको के गर्ने भन्ने नगरिकन केही गर्नको लागि गरिएको काम हो यो। के गर्ने यो त गरौँ भनेर। एक्ज्याक्टली। किन ब्युरोक्रेसीले यो सबै तपाईँले नेताले लेखाएर मन्त्रीले लेखाएर होइन, यो सबै ब्युरोक्रेसीको कसैले लेखिदियो, त्यो बापत उनीहरूले भत्ता खान्छन् है। जे लेख्यो उसले ब्युरोक्रेसीले। अब यो विधेयकले चाहिँ नेपालको एजुकेसनमा ब्युरोक्रेटाइजेसन अझ बढी हुन्छ, ब्युरोक्रेसी झन् हाबी हुन्छ। त्यहाँ एउटा शब्द मैले त्यो पढेको छु कि मलाई अचम्म लागेको छ, यस्ता पनि मान्छे हुँदो रहेछन् भनेर। त्यहाँ आदेश मान्नुपर्छ, शिक्षकले भनेको छ, प्रशासनको आदेश मान्नुपर्छ। स्थानीय सरकार अथवा प्रशासन भनेको छ त्यहाँ। प्रशासनको आदेश मान्नुपर्छ। अनि आदेश पालक हो शिक्षक भनेको। तपाईँ यो लेभलमा शिक्षकलाई गिराएर अनि पढाइ हुन्छ? नेपालको शिक्षा किन यो भद्रगोलको अवस्था भयो? यसको दोषी को हो त? नेपालमा जति विदेशी तपाईँको भद्रगोल भयो त्यत्तिकै कम्युनिजम बलियो हुन्छ, सोसलिजम बलियो हुन्छ। जति अनसर्टेन्टी भयो, जति कन्फ्युजन भयो, तपाईँले जति डेलीमा क्रिएट गर्न सक्नुभयो, केवस क्रिएट गर्न सक्नुभयो होइन, इन्स्टेबिलिटी क्रिएट गर्न फाल्दिने जे हो, मान्छेलाई दुविधामा राख्ने, उसको जीवनस्तर तहस-नहस, गरिबी बनाइराख्ने, अशिक्षित बनायो भने त कम्युनिस्टहरूको सही शासन लम्बिने भयो या भनौँ उहाँहरूलाई मजा आउँछ। सही कुरै यही हो। हिजो अस्ति एउटा जमाना थियो, यो 2-3 महिना अगाडि के एउटा हावा चल्यो, के चल्यो, मान्छे अमेरिका भुटानी शरणार्थीको नाउँमा चल्यो, एउटा हावा चल्यो। त्यसपछि सुन तस्करी भनेर चल्यो। अनि त्यसपछि अर्को के चल्यो, यो ललिता निवास ललिता निवास चल्यो होइन। 2-4 दिन चल्दै चल्दै अहिले चुच्चे नक्सा र के को नक्सा पनि 2-4 दिन चल्यो होइन। अब यो चल्यो, यो 2-4 दिन यो चल्छ, अनि फेरि अर्को चल्छ। तपाईँ जति पिपुललाई रियल पिपुलको इन्ट्रेस्टबाट ध्यान डेभिएट गर्न सक्नुहुन्छ त्यत्तिकै समाजवाद बलियो हुन्छ। तपाईँले ध्यान डेभिएट गरिदिनु, सबैलाई डेभिएट गर्न लाउने हो ध्यान। जस्तै सेनाले सेनाको काम गर्न पाएको छैन नि। सेनालाई केमा ध्यान डेभिएट केमा गराइदिएछ? बिजनेसमा ठेक्कापट्टामा सेनाको ध्यान डेभिएट भयो। शिक्षकलाई के भनियो, तिमी आदेश पालक हौ मेरो, तिमीले लेख्दाखेरि मेरो आदेश मान्नुपर्छ, मलाई सोधेर लेख, बोल्दाखेरि मलाई सोधेर बोल, 2टा बे गर्नु पर्यो मलाई सोधेर बे गर्ने कुरो पर्सनल म्याटर होइन। कोही बे नगर्नै सक्छन्, कसैलाई मन लाग्यो एउटा बे गर्ला, कसैलाई मन लाग्यो 2टा बे गर्ला। कानुन अनुसार बे गर्न त पाउँछ नि त मान्छेले, बे गर्ने कुरो पनि। अनि अहिले के भयो, सन्तान पनि मलाई सोधेर जन्माऊ हो कि होइन? त्यसैले यसलाई पिपुललाई कहाँ कहाँ सकिन्छ सबैतिर रेस्ट्रिक्सन गर्ने यो तरिकाबाट यो विधेयक आएको छ। र यस्तो किसिमको सरकार डेमोक्रेसीमा चल्दैन। हेर्नुहोस्, यो बिल्कुल गलत हो। त्यसो भए 101% गलत, जुन एटिच्युडका साथ होइन, जुन फिलिङका साथ। तर त्यो जुनुन जुन छ सरकारको एउटा मकसद पनि होला, यसलाई सुधार गरेरै छोड्ने हो। यो त अब फेरि सदनमा जान्थ्यो नि त, किन सडकमा आउनु पर्ने? अनि ल सुधार गर्न जनताका प्रतिनिधिहरू थिएन, यिनीप्रति किन विश्वास भएन? सदनमा जान्थ्यो होला, कानुन त यसको चाहिँ छलफल हुन्थ्यो दफावार रूपमा, त्यहाँ त्यसपछि चाहिँ यसलाई पास गर्ने कि फेल गर्ने त त्यो संसदको राइट्सको विषय हो। अनि सडकमा आउने बित्तिकै त त्यहाँ त अनि शिक्षकले तिनलाई भोट दिएर जिताएका छन् नि त, त्यहाँ कस्ता भजमने गएका छन् यिनलाई थाहा छैन? सबै थाहा छ नि। प्रचण्डको विरोध गर्ने हिम्मत कुनै एउटा प्रचण्डको पार्टीको मान्छेलाई छ? शेरबहादुर देउवाजीको कसैले विरोध गर्न सक्छ त्यहाँ? त्यसैले उहाँहरूको मेजोरिटी छ संसदमा। अहिले त ताली पिटाएर हेर्नुहोस्, त्यो संसदमा पेश हुने ताली पिटेर त्यो पास गर्नुहुन्छ। तर यसले इन्स्टेबिलिटी ल्याइरहन्छ। त्यसैले मैले शिक्षक साथीहरूलाई चाहिँ तपाईँहरूको आफ्नो योग्यतामा विश्वास गर्नुहोस्। त्यो पार्टीको सदस्यतामा एक्ज्याक्टली सबैले त्याग्नुहोस् साथी हो। तपाईँहरू योग्यताको आधारमा आउनु भएको। लोकसेवा आयोग भन्ने, के अरे शिक्षक सेवा आयोग भन्ने एउटा बुख्या छ, संस्था तयार गरेका छ, त्यसले मन परी क्वेसन सोध्छ। यो राहतको शिक्षकहरूको सवालमा एक्ज्याक्टली, या यो करारका नाममा, या भनौँ शिक्षाबाट विभिन्न उहाँहरूलाई राखिएको छ नि त, कहीँ होला कोटाका सिस्टमबाट विभिन्न राहत या अनुदान या जेसुकै होस्, निजी स्रोत के हुन्छ नि त, उहाँहरूलाई राखिएको छ। त अहिले यो हुँदा त फिल्टराइज हुन्छ, इक्जाम दिँदा क्यापेबिलिटीका आधारमा, उसको शैक्षिक योग्यताको आधारमा लाइसेन्स लिएर राम्रो भएर जाँदा त बेटर हुन्छ नि। यसले त राम्रो गर्छ, यही त छ त कुरो, यहीँनिर अड्केको छ क्या। यो विधेयकको विरोध गरिरहँदाखेरि यसका पछाडि यी कुराहरू पनि त उठिरहेका छन् कि यदि सकिन्न बुढा यो जो अहिलेका टिचरहरू भनिएको छ गुरुहरूलाई, उहाँहरूको उमेरले यदि सकिन्न भने उहाँहरू रिटायर लिनुहोस्, जानुहोस्, तपाईँहरू
नयाँ आउँछन्, नयाँलाई चाहिँ चान्स दिउँ, फ्रेस ओपन चाहिँ एउटा भ्याकेन्सी एनाउन्स गरौँ र सबैले आवेदन दिउन्, राम्रा मान्छेहरूले चाहिँ शिक्षक बनाउनु। यो चाहिँ के हो फेरि बाहिर आएको विषय होइन, यो पनि त्यो पब्लिकमा उठेको विषय होइन, त्यो ठिकै हो, उहाँको त्यो अल्पज्ञान हो उहाँहरूको। किनभने तपाईँले रिले रेस गर्न चाहिँ जवान चाहिन्छ, डाक्टरलाई जति अनुभवी डाक्टर हो त्यत्तिकै राम्रो उपचार हुन्छ। शिक्षक किन 63-64 वर्षसम्म शिक्षकले काम गर्न पाउँछ भन्दाखेरि त्यो अनुभव उसले सेल गर्न पाओस्। र तपाईँ विश्वभरि जब मान्छे सबै फिल्डबाट रिटायर हुन्छ त्यसपछि शिक्षक हुन जान्छ र उसलाई बडो गर्वका साथ स्कुलहरूले कलेजहरूले एक्सेप्ट गर्छ, उसको एक्सपिरियन्स सेयर गर्ने। एक्ज्याक्टली। टिचर भनेको तपाईँको जब दौडिने हो र कुस्ती खेल्ने ठाउँ हो र त्यो त ज्ञान बाँड्ने हो, आफ्नो बौद्धिकता बाँड्ने हो। त्यसैले त्यहाँ तपाईँले जसरी अब नयाँ पुराना टिचरहरू जाउन्, नयाँ टिचरहरू आउन्, नयाँ टिचर आउँदाखेरि पनि त त्यही सिस्टमले त्यही स्ट्रक्चरले त त्यसलाई त्यसै गरेर बुढो पार्ने हो नि त। त्यो स्ट्रक्चर त्यसलाई 20 वर्ष पछाडि 50 वर्षको पारिहाल्छ नि, तर चिज त त्यही हुन्छ होइन। त्यसैले मुख्य कुरो हाम्रो जुन मेल्टिङ पट, यो स्ट्रक्चर जुन छ, यो मेल्टिङ पट नै गलत छ। यसले सबैलाई मेल्ट गराइदिन्छ। यो स्ट्रक्चरले तयार गरे हो, यो गलत कुरो। आज शिक्षकहरू, आन्दोलनकारी शिक्षक पनि ठिक छैनन् छन चाहिँ। उनीहरू अहिले विभिन्न उद्देश्यका साथ आएका छन्, तर मलाई उनीहरूको फन्डामेन्टल राइटमा सरकारले यसमा यो आन्दोलनमा राजनीति देख्नु चाहिँ हुँदैन तपाईँ? यसमा प्रोफेसनलिजम नै देख्छु म अहिले चाहिँ। उहाँहरूको भित्र हिडन इन्ट्रेस्ट आफ्नो ठाउँमा छ। हामीले बाहिरबाट हेर्दाखेरि प्रोफेसनल सिक्युरिटीकै लागि आएको जस्तो लागेको छ मलाई। र अहिले अरू भन्दा नि उहाँहरूले के गर्नुभयो भन्दा नि सरकारले अत्याचार गरे हो। यो हेर्नुहोस्, यो काहीँ डेमोक्रेटिक, हेर्नुहोस् हामी त लोकतान्त्रिक गणतन्त्रमा छौँ नि त। यो कुनै एकजना व्यक्तिको तानाशाही चरित्र नचल्ने ठाउँ हो नेपाल भनेको। चल्दैन, त्यो चल्न दिँदैन, त्यो चल्न सक्दैन। सबैको विचार सही होला, तर पब्लिकको स्तरबाट हेर्दा सडकमा आएको विषयलाई मन पराएनन् नि आज जनताले। टिचर सडकमा आउने, टिचरले चाहिँ सरकारको आदेश या सरकारले ल्याएको नियम कानुन नमान्ने, होइन यो विधेयक कानुनहरू चाहिँ बन्नै नदिने। यसो करिब हेर्नुहोस् त 50 वर्ष राम्रो कानुन बन्नु पर्यो पछि आजसम्म एनै बनेको छैन। 2049मा अलिकति संशोधन भए पनि अहिले त यत्रो वर्ष बितेछ। हेर्नुहोस् त यो अवस्थाको चाहिँ कहीँ कतै त अब यसलाई सुधार आउन त गतिलो कुरो त आएन नि त। एकातिर शिक्षकलाई अत्यन्तै डोमिनेट गरो, आदेश पालक गरायो होइन, उदास होइन शिक्षक भनेको होइन। एकातिर आदेश पालक बनायो, अर्कोतिर निजी नयाँ स्कुलहरू आउन नसक्ने भए। अब सबै सम्पत्ति खोलेर, सम्पत्ति लगानी गरेर मान्छेले प्रफिटकै लागि हो स्कुल खोल्ने, कलेज खोल्ने भनेको होइन। अब तपाईँ गुठीमा जा भनेपछि त्यो त सरकारीकरण हुन्छ। आफ्नो सम्पत्ति अनि सरकारी कसले देला त? अब नयाँ स्कुल आउँदैनन्, नयाँ स्कुल नआएपछि न इनोभेसन हुँदैन। अब शैक्षिक हाम्रो स्ट्याटसको हुन्छ, हाम्रो मेन्टल सेचुरेसन। यो प्राइभेट एसोसिएसन पेप्सनहरू एन्ड पेप्सनहरूले त सरकारसँग एग्रिमेन्ट नै गरे नि, सम्झौता नै गरेर या वार्तामै गएर यो विधेयकमा केही उहाँहरूको चाहिँ रिजर्भेसनहरू थियो, तर त्यसमा उहाँहरूले सहमति जनाउनु भयो या केही संशोधन गर्ने कुरा। जस्तो तपाईँले गुठीकै विषयमा 3 वर्षभित्र गुठीमा जानुपर्ने भनिएको थियो, उहाँहरूले 5 वर्ष त्यो पनि ऐच्छिक बनाएर राखिदिएको छ। यो मान्न किन तयार होइन? पुराना स्कुललाई चाहिँ त्यो भनेको छ, त्यो विधेयकमा है। मैले त विधेयक पढ्या हो, उहाँहरूसँग के सम्झौता भएको छ मलाई थाहा भएन। मेरो कन्सर्न चाहिँ केमा हो भने नयाँ स्कुल आउन पाउनुपर्छ, पुरानासँग सम्झौता गरेर हुँदैन। डेमोक्रेटिक गभर्मेन्टले के गर्नु पर्यो, जनतालाई अप्सन दिइरहनुपर्छ, कहीँ रोक्न पाउँदैन उसले। यो हरेक क्षेत्रमा प्रहार गर्यो। यसपटक सरकारले शिक्षामा पनि प्रहार गर्यो भन्ने धेरैको भेटलाइसन छ। अब शिक्षकहरू पनि विदेश जानु पर्ला, किनभने रोजगारी छैन भने त जानु पर्यो। खाडी अर्को कुरा म भन्छु, विदेश जानु पर्यो एकदम। अर्को कुरा पनि म भन्छु, तपाईँले एसएलसी पास गरेपछि मान्छे सामान्यतया कहीँ पढाउन पाउँछन्। राम्रो विद्यार्थी रहेछ, उसले नर्सरी केजी यस्तो 1, 2 तिर पढाइरहेछ, उसले 8-10 हजार 15 हजार रुपियाँ तलब कमाएको छ। गरिबी त नेपालमा छ नि त। हामीले कहाँबाट हुन्छ मान्छेलाई एडजस्ट गर्नु पर्थ्यो। अहिले के गर्यो, 8 कक्षासम्म पढाउनलाई स्नातक तह हुनुपर्छ भनेको छ होइन। 9 देखि 12 सम्म पढाउनलाई स्नातकोत्तर भनेर भनेको छ। 9 देखि 12 सम्मलाई स्नातकोत्तर ठिकै हो, त्यसलाई अन्यथा लिनु पर्दैन। तर मास्टर्स ठिकै हो त्यो, किनकि 12 कक्षामा पढाउनलाई एमए पास तिमी हो भनेर भने त्यो ठिकै हो। तर तपाईँले 12 कक्षा पास गरेको एउटा 18-20 वर्षको बच्चो त्यसलाई चाहिँ विभिन्न देशमा त होइन भिसा लगाएर जा भन्नुभन्दा त तैँले यहाँ पनि रोजगारी पाउँछस् है भन्दा राम्रो हुन्थ्यो होला नि त। हाम्रो रोजगारीको यत्रो क्राइसिस छ होइन, मान्छे रोजगारी खान लाउन नै नपाएर मान्छेहरू विदेश जानु परेको छ। उसले टिचर भएर अहिले केही न केही रोजगारी सिर्जना भएको थियो, बिएडतिर पढ्दै गर्थ्यो, बिबिएस होइन बिबिएम अनेक किसिमको गर्दै गर्थ्यो, तर उसले रोजगारी पनि पाउँथ्यो। अब यो विधेयकले त्यो पनि रोक्यो। र अर्को कुरो म भन्छु, यो गभर्मेन्ट हेर्नुहोस्, टिचिङ भनेको चाहिँ यो आर्ट हो,
आर्ट, यो कला हो एउटा। यो फर्स्ट डिभिजन आउँदैमा जान्ने, थर्ड डिभिजन आउँदैमा नजान्ने होइन। टिचिङ इज एन आर्ट, यो कला हो एउटा। यो कला चाहिँ कोहीसँग इन्भर्न हुन्छ होइन, कोहीसँग चाहिँ सिकेर पनि आउँछ, सिकेर पनि आउँछ। त्यो चाहिँ एजुकेसनले गर्छ। हामी कहाँ बिएड पढाइ हुन्छ, एमएड पढाइ हुन्छ, विभिन्न युनिभर्सिटीमा जति युनिभर्सिटी छन् त्यहाँ बिएड एमएड पढाइ हुन्छ। अब एजुकेसन पढ्नै नपर्ने भयो। तपाईँले कहाँनिर यो विधेयकले कहाँनिर शिक्षकलाई चाहिँ के अरे एजुकेसन राम्रो गराउन खोजेको छ त? एकातिर नयाँ स्कुल आउन नदिने होइन, भइरहेका स्कुललाई मोनोपोली गर्न दिने होइन। उहाँहरूसँग अब के गर्नुभयो लेनदेनको कुरो उहाँहरूले छुट्याउने हो। प्राइभेटसँग मन्त्रीले के नेगोसिएसन गर्यो होइन, मलाई त्यो प्रति अब आउला बिस्तारा कुरो आउला। तर तपाईँ नयाँ स्कुल आउनै नदिएपछि के भयो, अभिभावकले अप्सन पाउँदैनन् र एजुकेसन एन्टरप्रेन्युअर गर्ने मान्छेहरू भाग्छन्। कतिपयलाई त एजुकेसनमै लगानी गर्छु भन्ने पनि त हुन्छ नि, म घर दिन्छु भन्ने हुन्छ, म लगानी गर्छु भन्ने हुन्छ, म नयाँ किसिमले विषयहरू पढाउँछु भन्ने हुन्छ। त्यो समाप्त गर्ने, त्यो पैसा कमाउनका निम्ति व्यवसाय नै हो है। त्यसपछि शिक्षा पनि एउटा त्यही भन्यो नि त। अब नेपालमा त अहिले पछिल्लो समय प्राइभेटेसनका नाममा चाहिँ जति निजी विद्यालयहरू खुले, यसले त नेपालको सरकारी शिक्षा त आज ध्वस्त भयो नि। होइन, निजी र सरकारी भने चाहिँ यो सँगसँगै जाने चिज हो, सँगसँगै जानुपर्छ। एकदम जहाँ निजी क्षेत्र जाँदैन त्यहाँ सरकारी जानै पर्छ। किनकि तपाईँले प्रत्येक व्यक्तिलाई पढाउन पाउनु, प्रत्येक व्यक्तिको पढ्ने चाहिँ फन्डामेन्टल राइट हो। हाम्रो संविधानले त्यही भने होइन, ग्रुपमा मासलाई पढाएर हुँदैन। जस्तै तपाईँ स्कुल भटाभटी बन्द गर्दैछ अहिले स्थानीय निकायले, किन बन्द गर्दैछ? विद्यार्थी कम छन् भनेर, त्यो पाइँदैन। तपाईँको दूरदराजको एउटा बच्चा जो गरिबको झुप्रोमा बस्ने बच्चा हो, त्यसले किन पढ्न नपाउने? हरेक नागरिकले पढ्ने राइट छ। तर खर्च एक्स्ट्रा किन गर्ने भन्ने होला, मर्ज गर्ने अहिले त्योसँग कुनै सवालै होइन नि। अनावकमा त्यत्रो बिल्डिङ, त्यत्रो मेन पावर, त्यत्रा खर्च किन गरिरहनु त? आखिर दुईटा विद्यार्थी 10 वटा विद्यार्थीका निम्ति त नजिकैको अलिकति पाएक पर्ने छ भने त्यही मर्ज गरिदिउँ भन्ने छ। यही भनेको पोभर्टी इन ब्रेन भने यही हो। मान्छे दरिद्र र गरिब उसको चिन्तनले हुने हो। हामीले के भन्यौँ? हरेक नागरिकको पढ्ने राइट हो र त्यसको सेक्युरिटी चाहिँ गभर्मेन्टले गर्नुपर्छ। काठमाडौँमा तपाईँ सामान्यतया 1000-2000-2500 फी तिर्न नसक्ने कोही पनि छैन, किनकि उसको इन्कम छ, रोजगारी छ काठमाडौँमा। त्यसैले त मान्छेहरू काठमाडौँ आउँछन् होइन। 12-15, 20,000, 30,000 मान्छेले, प्रत्येक मान्छेले कमाएकै छन्। 3 जना श्रीमान श्रीमतीले कमायो भने 50-60 हजार हुन्छ। त्यसले आफ्ना छोराछोरीलाई सागै बेचे पनि राम्रै स्कुलले पढाउन सक्छ। त्यसैले काठमाडौँमा सरकारी स्कुल नभए पनि फरक पर्दैन। तर तपाईँ दूरदराजको गाउँमा, तपाईँ तराईमा जानुहोस्, बच्चाहरू यसै खेलेर हिँडेका छन्। हजारौँ लाखौँ बच्चा, अहिले 5 लाख, अहिले पनि 5 लाख बच्चाहरू तराईमा स्कुलबाट बाहिर छन्। त्यो लगानी कसले गर्ने हो? त्यहाँ प्राइभेट जाँदैन, त्यहाँ सरकार जानुपर्छ। त्यसैले यो प्राइभेट र सरकार भने चाहिँ सँगसँगै जाने चिज हो। यो कोअपरेसनमा जाने चिज हो। जहाँ तपाईँ प्राइभेट बिजनेस फ्लरिस हुन्छ त्यहाँ तपाईँले सरकारले टाउको दुखाउनै परेन, त्यहाँ उसैले गर्छ होइन। जहाँ प्राइभेट बिजनेस जाँदैन त्यहाँ चाहिँ त सरकार जानै पर्छ। र एउटा मान्छेलाई म पढाउँदिनँ त्यहाँ खर्च बढी हुन्छ भन्न पाउँदैन। गभर्मेन्टको लागि त्यो एउटा पनि नेपाली नै हो कि त्यो सिङ्गो राष्ट्र हो। ओके, अब यो अहिलेको विधेयकले चाहिँ एउटा बडो शिक्षाको क्षेत्रमा एउटा नयाँ यसमा ल्याएको देखिन्छ। जहाँ हिजोसम्म हामी पढ्दासम्म एसएलसी थियो, पछि आएर एसई भयो ग्रेडिङका आधारमा। अब यो विधेयकले के गर्यो भने निमावि प्राविको चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ 8 क्लासलाई र चाहिँ मावि तहको उच्च शिक्षाको चाहिँ 12 क्लासलाई यो मान्यता दिएर बोर्ड भनौँ न, दुईटा बोर्ड, एउटा 8को एउटा 12को, एसएलसी हटाउने अर्थात् एसई हटाउने, यो ठिक हो? यो विधेयकले ल्याएको होइन, यो छलफल गर्नु पर्थ्यो। उहाँहरूले नेपालको एजुकेसनलाई राम्रोसँग फ्लोरिस गर्न, यसको विकास गर्न चाहेको भएदेखि स्टेक होल्डरहरूसँग उहाँहरूले छलफल, यो स्टेक होल्डरसँग किन छलफल गरेन? क्या कुरो यहीँनिर हो, किन गरेन त? किन गरेन? यो त यो विषय भोलि उठ्छ, सडकमा आउँछन् शिक्षक, यो परिस्थिति आउँछ भन्ने त उहाँहरू अनभिज्ञता किन प्रकट गर्नुभयो त? यो त छलफल गरेर, दफा दफा छलफल गरेर, परामर्श लिएर, सुझाव लिएर गर्ने विषयमा उहाँहरू हचुवाको भरमा किन जानुभयो त? आज यो उहाँहरूका निम्ति घाँडो भयो त? एक्ज्याक्टली। उहाँलाई कहाँ घाँडो मान्नुभयो? उहाँले त रमाइलो भएको छ अहिले। जति यो केवस तयार भयो त्यत्तिकै ब्युरोक्रेसी बलियो हुन्छ, उहाँहरूको आम्दानीको स्रोत बढ्छ। ब्युरोक्रेसीको मस्कत त्यो हो। हेर्नु, संसारभरि ब्युरोक्रेसीलाई त लिडरसिपले कन्ट्रोल गर्नुपर्छ। तर यहाँ ब्युरोक्रेटले एक्ज्याक्टली पोलिटिसियनहरू या मन्त्रीहरूलाई, सत्य कुरै यही हो। हेर्नुहोस्, लिडरसिपले ब्युरोक्रेसी बडो बाटो छ नेपालको, बाटो छ नेपालको ब्युरोक्रेसी होइन। किनकि होइन, राणा शासन यसैले भोगेको छ, शाहहरूको भोग्यो, पञ्चायत भोग्यो, अहिले डेमोक्रेसी होइन, अहिले हुँदा हुँदा रिपब्लिकन सिस्टम पनि यसले, यो ब्युरोक्रेसीले भोगेको छ। त्यसैले यसले जस्ता पाए त्यस्ता मान्छेलाई पत्याउँदैन। यो ब्युरोक्रेसी त्यस्तो
चलाख ब्युरोक्रेसी हो, अत्यन्तै स्वार्थी ब्युरोक्रेसी हो हाम्रो नेपालको। त्यसले के गर्छ भन्दाखेरि यही कन्फ्युजन क्रिएट गर्दिरहन्छ। उसले किन फिल गरेन, म एउटा इक्जाम्पल दिन्छु यहाँलाई। जस्तै हामीले पहिला अलिकति डेमोक्रेटिक गभर्मेन्ट थियो, जतिखेर गिरिजा कोइराला समथिङ प्रधानमन्त्री हुनुहुन्थ्यो, +2 को स्थापना हुँदाखेरि कन्सेप्ट के आयो भने त्यतिखेर बडो हामी सबै मिलेर छलफल गऱ्यौँ, सबै हामी थियौँ होइन, धेरै मान्छेहरू हुनुहुन्थ्यो, हामीले धेरै ठाउँमा छलफल गऱ्यौँ। के गर्ने त भन्दा 10 कक्षासम्मकोलाई स्कुल एजुकेसन भनौँ, एसएलसी आइरन गेट, एकदम त्यसलाई त्यही किसिमले लिबरल प्रमोसन नगरौँ। लिबरल प्रमोसन भन्ने पछि एडिबीले पैसा दिएपछि आएको हो। एडिबीले पैसा दिएर के गर्यो भने तिमीले पास गराउनै पर्छ, पढाएपछि हाजिर हेरेर पास गराऊ भनेर शर्त राख्यो। त्यसपछि अहिले लिबरल प्रमोसनको सिस्टम आयो। पहिले हामी सानो छँदा हामीले पढ्दाखेरि 5 क्लासमा पनि बोर्ड जस्तो हुन्थ्यो, त्यो पनि अनिवार्य जस्तो प्राविक हो। त्यसपछि निमावि 8 क्लास, फेरि एसएलसी अनि 12। आज यो हालत कसरी भयो अचम्म लाग्छ। हेर्नुहोस् यो खस्किँदा आज त एसएलसीमा सबै पास। ल हेर्नुहोस् यो 8 क्लाससम्म अनिवार्य पास, यो के बनाएको, 12 क्लास पनि खै फेल हुन्छ। यसलाई के भनियो भने लिबरल प्रमोसन भन्ने पोलिसी आयो। एडिबीको जब वर्ल्ड ब्याङ्कको पैसा आयो, एडिबीको होइन मोनिटरी फन्डले जब यहाँ नेपालको एजुकेसनलाई फन्डिङ गर्न थाल्यो, दुईवटा ठाउँमा विदेशीको फन्डिङ लिनु हुँदैन। एजुकेसन र हेल्थ, एजुकेसन हेल्थ होइन, एजुकेसन र जस्टिस न्याय, यो दुईवटा ठाउँमा चाहिँ लिनु हुँदैन। तर उहाँहरूले न्याय अब सर्वोच्च अदालतको वाल नै युएसएडले बनाइदिएछ होइन। भनेपछि तपाईँले जब एजुकेसनमा विदेशीको प्रभाव पर्न थाल्यो त्यसपछि उसले आफ्ना शर्तहरू राख्ने भयो। उसले राख्नु स्वाभाविक हो, तर मान्ने नमान्ने लिने नलिने त हाम्रो नेताहरूले जसले राष्ट्रवादका कुरा गर्छन् यहाँ, जुन देशको शिक्षा सिद्धिन्छ नि त्यो देशको चाहिँ सबै कुरा एक्ज्याक्टली सत्य कुरै यही हो। शिक्षा नै ध्वस्त भए सिधै हो। यहाँ नेपालीको मायाले को आएको छ बाबा, तपाईँ र मलाई माया गर्न को आएको छ यहाँ त आफ्नो स्वार्थ छ सबैको। आजकल तपाईँले हेर्नुभयो भने पहिले देखिन्थ्यो इमानी ईश्वर हुन्थ्यो, अहिले त इसु पो भएको रहेछ भनेर एक्चुअली मैले सिलेबस हेरेर आएको थिएँ। सानो बालबालिका एकदम यो पाठ्यक्रमहरू पनि यस्तो डेभलप गरिरहेको छ क्या, हेर्नुहोस्। एक्ज्याक्टली। अब म तपाईँलाई यो एजुकेसनको कुरा मैले अलिकति जोड्न चाहेको। 10 कक्षासम्म एसएलसी हुने, 8 कक्षा र 5 कक्षा टाइटसँग परीक्षा लिने र विद्यार्थीलाई अलिकति पढ्नलाई प्रोत्साहन गर्ने, एसएलसी लिने त्यो कडाइसँग लिने होइन। हो पढाउनु पर्यो नि त टिचरले होइन। एसएलसी कडा लिबरल प्रमोसन नगर्ने, एक्जामिनेसनलाई टफ नै बनाउने होइन भन्ने पोलिसी आयो। तर लेफ्ट ब्याकग्राउन्डका साथीहरूले के भन्नुभयो भने तपाईँको क्रमशः उहाँहरूको भोइस स्ट्रङ हुन थाल्यो। के भनेर स्ट्रङ हुन थाल्यो भने लेफ्ट पोलिटिक्सबाट, लेफ्ट साइडबाट, बुर्जुवा शिक्षा एक्ज्याक्टली 1 वर्षको पढाइ चाहिँ 1 दिनमा जाँच्ने सिस्टम हुँदैन, हामी मान्दैनौँ भन्न थाल्नुभयो उहाँहरूले। त्यसपछि के भयो, लिबरल प्रमोसनको सिस्टम क्रमशः आयो। ल ठिकै छ, त्यसपछि 1 वर्षको हुँदैन भने भन्ने कुरो आयो। लिबरल हुँदै अहिले विद्यार्थी फेल हुनै छोडे। अनि त्यतिखेर के गरियो भने 11-12लाई चाहिँ युनिभर्सिटीको प्रिपरेसनको फेज बनाउने भनेर भनियो। त्यो भनेको के हो त भन्दाखेरि क्याम्पसमा बिएससी हुन्छ, बिए हुन्छ, इन्जिनियरिङ हुन्छ, एमबिबिएस हुन्छ होइन। हो त्यही मोडलमा 11-12 पनि त्यो मेडममा पढाउने र युनिभर्सिटीको प्रिपेरेटरी फेज चाहिँ 11-12लाई गराउने भनेर यो कन्सेप्टले 11-12 आएको हो है। र त्यो यो 11-12 ठिक छ, यो यही कन्सेप्ट चाहिँ ठिक छ। यसले 11-12मा विश्वविद्यालयमा विद्यार्थीले के पढ्ने हो, उसले 11मै साइन्स फिजिक्स केमिस्ट्री पढ्ने भयो, यता एकाउन्ट इको पढ्ने भयो, अर्थात् इङ्ग्लिस मेजर राख्ने भयो, सोसियोलोजी राख्ने भयो, अथवा म शिक्षक हुन्छु भन्नेले एजुकेसन पढ्ने भयो। र त्यसैको प्रिपेरेसन उसले बिएमा स्नातक तहमा र मास्टर्स डिग्रीमा त्यही स्पेसलाइजेसन गर्ने भयो। यो तरिका ठिकै थियो, यो यसमा धेरै क्वेसन आएको थिएन। तर उहाँले अहिले कसको स्वार्थको निम्ति किन हो कोनी होइन एसएलसी हटाइदिने, किन हटाइदिनु पर्यो? जाँच जतिचोटि बेसी लियो नवराजी त्यत्तिकै राम्रो हुन्छ। तपाईँ जाँच जति टाइट लिनुहुन्छ विद्यार्थी त्यत्तिकै राम्रो हुन्छ। यो नबुझ्या छ र उहाँहरूले, तपाईँले मैले मात्र बुझ्या होइन नि, उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। तर नेपालको एजुकेसन चाहिँ नचाहिकन उहाँहरू ध्वस्त पार्न चाहनुहुन्छ। के गर्नुहुन्छ त, विदेशीको पैसा खाएपछि विदेशी विश्वविद्यालय घर घरमा पुग्छन्, अस्ट्रेलियाका विश्वविद्यालय सबै मन्त्री होइन सांसदको कोठामा पुग्छन्, अमेरिकाका पुग्छन्, कोटा सिस्टम भट्टाभट्टी विद्यार्थी बाहिर पठाइदियो, त्यहाँबाट कमिसन आयो, रेफर गरे बाफतको। नेपालमा पढाएर त्रिभुवन विश्वविद्यालय काठमाडौँ युनिभर्सिटी पढाएर के हुन्छ, जब पाइँदैन, केही छैन, जाऊ उतै भन्नु पठाइदियो, त्यहाँ गुरुगुरु पैसा आउँछ। 2-3वटा विद्यार्थी पठायो भने 1-2 साल चाहिँ यसो भिजिट भिसामा हुन्छ, के हुन्छ उहाँहरूको ट्रिप पनि चल्छ, मौज मस्ती पनि हुन्छ। यो स्किम अब अहिले प्राइभेटमा नयाँ स्कुल आउन दिएन, पुराना छ के सम्झौता गर्नुभयो उहाँहरूले?
होइन पुरानाहरू सबै काङ्ग्रेस एमालेकै छन् सङ्गठन त उहाँहरूले के टाइअप के गर्नु भएको छ तर ब्लन्डर हो यो नेपाली जनताको लागि ठुलो ब्लन्डर के हो आँखामा छारो उहाँहरूले के हाल्नुभयो भने नयाँ स्कुल अब आउन नदिने प्राइभेट स्कुल अर्थात् अब सरकारी गुठीमा जानै पर्ने अनिवार्यता गरिदियो भने त एकदम होइन त्यो त अनिवार्य भयो नि नयाँलाई त अनि ऊ आफ्नो सम्पत्ति किन लगाएर आउँछ त किन लगाएर आउँछ त्यो अन्त्यमा डाक्टर साहब अब यो विधेयकको जुन अहिले सडकमा आन्दोलन चलिरहेको छ सरकार पनि यो टस न मसको अवस्थामा छ ऊ ब्याक हुन्छ कि हुँदैन हेर्न बाँकी छ सर यो सदनमा टेबल हुनु पूर्व नै यो किसिमको भइरहँदा दर्ता भएको छ सडकमा चाहिँ आन्दोलन चलिरहेको छ अब यसको निकास के हुन्छ लाग्छ तपाईँलाई हेर्नुहोस् डेमोक्रेसी भने चाहिँ मास पनि हो मासको स्ट्रेन्थ पनि हो मेरो विचारमा शिक्षकहरू अझ बढ्नुहुन्छ यो 1-2 दिन नेगोसिएसन भएन भने टिचरहरू बन्द गरेरै आउँछन् कोहीदेखि कसले के धम्की दिएर या कोही डराउँदैन किनकि सबै लोकसेवा आयोग लडेर गएका छन् र जसले धम्की दिएका छन् ती पनि जनताको मत लिएर त्यो स्ट्रेन्थ देखाएरै त्यो पदमा पुगेका हुन्। त्यो बालिन्जीले त आज अनुसन्धान गर्न सुरु गरिसक्नुभयो होइन, अनुगमन ठिक छ, अनुसन्धान गर्न गर्नु उहाँले त पाउनुभयो। कारबाही गरिदिनु भयो भने नि फेरि त्यो सम्भावना मैले देखाएको छैन र मैले के मात्र देखाएको छु भने सरकारले यो विधेयक फिर्ता नलिकन सुखै छैन उसले इमिडिएट टिचरहरूसँग माफी मागेर फिर्ता लिनुपर्छ किनकि तिमीहरूलाई मैले साह्रै हेपेँ यार तँलाई आदेश दिने भएँ म होइन तेरो सारा चिज गरिबको गरिब 40,000ले 5 जनाको 4 जनाको परिवार पालेर बस तँलाई जहिले पनि गरिब बनाउँछु तँलाई जहिले पनि झोले बनाउँछु मेरो चुनाव प्रचार गर अनि फेरि अलिकति मैले दिएको दाना त खा भनेर भनेछु मैले गल्ती गरेँ बाबा भनेर माफी मागेर उसले फिर्ता गर्नुपर्छ यो गभर्मेन्ट। हस् समय विचारको लागि धन्यवाद लाग्छ। धन्यवाद। दर्शकबिन आजको यो विशेष चक्रव्यूहमा हामीसँग डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्थ्यो शिक्षाविद उहाँसँग संवाद गर्यौँ। हालसालै सरकारले यो सदनका टेबल गर्नका निम्ति प्रतिसभाको चाहिँ सचिवालयमा दर्ता गरेको शिक्षा सम्बन्धीको विधेयक जुन विधेयकलाई लिएर देशभरिका शिक्षकहरू आन्दोलित भए यो आन्दोलन किन र शिक्षा विधेयकमा के छ यसको चिरफार पोस्टमार्टम गर्ने प्रयास गर्यौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।